जय भोलेनाथ, जय शम्भु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले सदैवै स्वस्थ रहनुलाई यही नै शुभकामना छ। म आज दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु हजुरको साथमा। साउन महिनाको 17 गते बुधबारको राशिफल लिएर उपस्थित भएको छु। अधिक श्रावण कृष्ण प्रतिपदा तिथि परेको छ र सूर्योदय बिहान 5:27 जाँदा हुँदैछ भने सूर्यास्त 18:52 जाँदा हुँदैछ। अगस्त 2, 2023 परेको छ। 17 गते बुधबारको राशिफल म हजुरका लागि दिएको छु। के कस्ता योगहरू, के कस्ता भोगहरू बन्दैछन्, 17 गतेका दिन सम्पूर्ण कुराको दिव्य जानकारी म हजुरका लागि राख्नेछु। दैनिक राशिफल हजुरले दिनदिनै हेर्दै हुनुहुन्छ आनन्दसँग, सबैजनाले सेयर गर्ने, हामीलाई सब्सक्राइब गर्ने, हाम्रो युट्युब च्यानललाई एकपटक सब्सक्राइब गर्ने, बेल आइकन थिच्ने, किनकि दैनिक राशिफल पनि हेर्ने, अर्को कुरा फेरि भिडियोलाई लाइक पनि गर्ने, त्यो भनेको हजुरको धर्म हो। आफ्नो धर्मलाई चाहिँ नछोड्नु होला। म पनि हजुरको साथमा राशिफल वाचन गरिरहेको छु र घाँटी सुकाइरहेको छु। हजुरको साथ र सपोर्टको जरुरत धेरै धेरै छ। अलिक कम कम गर्दै हुनुहुन्छ आजकल, अझै धेरै बढाउँदै जानुहोला है त। ल ठिक छ, 17 गते साउन महिनाको 2080 बुधबार अगस्त 2, 2023 हजुरको लागि के कस्तो भन्दैछ यसैको बारेमा म अब चर्चा गर्दैछु। पहिला सुरुमा रहेको छ मेष राशि। मेष राशिका लागि अलि समय खराब रहेको छ। हजुरका लागि सरकारी कामहरूमा पनि बाधा छ, इष्टमित्रहरूसँग पनि विवाद हुनसक्छ, व्यवसायमा सोचे भन्दा पनि अलि धेरै लगानी बढाउनु पर्ने हुनसक्छ, जति सोच्नु भएको छ त्यसभन्दा पनि धेरै लगानी बढाउनु पर्ने अवस्था हजुरका लागि सिर्जना हुनसक्छ। स्वास्थ्यमा पनि गडबडी हुनसक्छ, स्वास्थ्यमा पनि समस्या हुनसक्छ। समय खराब चलिरहेको कारणले गर्दा हजुरका लागि केही न केही समस्या रहेको छ, सतर्क रहनुपर्छ। यात्राका लागि पनि विशेष तरिकाले ध्यान दिएर अगाडि बढ्दै जानुहोला। यात्राका बाद वातावरण पनि हजुरका लागि समस्या हुँदैछन्, यात्रामा बाधा छ। अनि अर्को कुरा पनि, स्वास्थ्यमा गडबडी हुनसक्छ। कुनै पनि कामलाई हजुरले ध्यान दिँदै, आफ्नो कर्म र धर्मलाई ध्यान दिँदै यदि अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण मेष राशिका लागि शुभ हुनेछ। चलिरहेको कामहरूप्रति पनि हजुरहरूले वफादारीपूर्वक अगाडि बढ्नुपर्छ। यदि वफादारितालाई हजुरले ध्यान दिनु भएन भने समय हजुरका लागि राम्रो छैन, बाधा छ, झुटो आरोप लाग्छ, काममा बाधा हुन्छ भन्ने कुरा चाहिँ हजुरले बुझेर अगाडि बढ्नुपर्नेछ। अर्को राशि रहेको छ वृष राशि। शुभ समय छ, रोग ऋण शत्रुलाई जित्दै हुनुहुन्छ, प्रसन्नताको योग बनिरहेको छ, व्यापार हजुरका लागि राम्रा छन्। कुनै पनि कृषि कामहरू गर्दै हुनुहुन्छ, लैनो भैँस भैँसी पाल्दै हुनुहुन्छ, लैनो गाई पाल्दै हुनुहुन्छ, कुनै पनि व्यवसाय फर्महरू, कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने हजुरको लागि धन आर्जन छ। सामाजिक क्षेत्रमा पनि हजुरका लागि राम्रो योग बन्दैछ, समाजका लागि पनि एउटा सुन्दर काम गर्दै हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ। वैदेशिक क्षेत्रबाट पनि हजुरलाई राम्रो धनको प्राप्तिको योग बनिरहेको छ, विदेशबाट पनि हजुरले केही न केही धन आर्जन गर्दै हुनुहुन्छ, यहाँनिर अवरुद्ध भएका कार्यहरू पनि हजुरको लागि अगाडि बढ्दैछन्। समय शुभ रहेको छ, सही तरिकाले आफ्नो समयलाई यदि उपयोग गर्दै हुनुहुन्छ, सही तरिकाले आफ्नो समयलाई अगाडि बढाउँदै हुनुहुन्छ भने सम्पूर्ण वृष राशिका लागि शुभ छ। हजुरका लागि अवरुद्ध रहेका कामहरू पनि अब सुल्टिँदैछन्, राम्रा हुँदैछन्, हजुरका लागि शुभकामना। अर्को राशि रहेको छ मिथुन राशि। समय मध्यमास खालको छ, रोग ऋण शत्रुहरू ब्यालेन्समा छन्, सबै कुरा ठिकठाक छन्। यदि हजुरले समयलाई ख्याल गर्नु भएन, मेहनत गर्नु भएन भने नराम्रोतिर नै समय झुक्नेछ। मेहनत गर्दा गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने केही न केही भए पनि हजुरको लागि समय राम्रो रहनेछ। आर्थिक समृद्धि ठिकठाक रहेको छ, मान सम्मान पनि ठिकै ठिकै पाउनुहुन्छ, लामो यात्राको यात्रा पनि ठिकठाक नै रहेको छ। मान सम्मान, प्रेम, हौसला, सम्पूर्ण चिजलाई विशेष तरिकाले ध्यान दिँदै यदि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरको लागि शुभ रहेको छ। शुभ समयलाई शुभ तरिकाले नै ध्यान दिएर यदि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरको लागि समय राम्रो आउनेछ। मान सम्मान, हौसला, प्रेम, सम्पूर्ण चिजलाई ध्यान दिँदै अगाडि बढ्नु नै हजुरको लागि ठुलो उपलब्धि हुनेछ। यहाँनिर हेर्दाखेरिमा चाहिँ मिथुन राशिका लागि सजग रहेर अगाडि बढ्नुपर्नेछ। धार्मिक यात्राका योगहरू पनि बनिरहेका छन्, धर्मका यात्राका योगहरूलाई पनि सुन्दर बनाउँदै प्रयास गर्दै अगाडि बढ्नुहोला, शुभकामना। अर्को राशि रहेको छ कर्क राशि। स्वास्थ्य बिग्रिन सक्छ, स्वास्थ्यमा उतार चढाव हुनसक्छ, स्वास्थ्यमा बाधा बनिरहेको छ, मान सम्मानका योगहरू पनि बिग्रिरहेका छन्, एकपछि अर्को समस्या हजुरका लागि बन्न सक्छ। समस्याको समाधानतिर हजुरले आफ्नो समयलाई दिनुपर्नेछ, समयको माग गति सम्पूर्णलाई ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। समाज अनुसार जो सागरलाई पनि बढाउँदै जानुहोला, आफ्नो प्रेम र हौसलाले पनि सुन्दर बनाउँदै, सुन्दर बुलन्दामा अगाडि बढाउँदै जानुपर्नेछ। नयाँ यात्रा, नयाँ कामको सुरुवात, आर्थिक पक्षको सुरुवात पनि हजुरका लागि ठिकठाक रहनेछ। कर्क राशिका लागि यति योग्य हजुरका लागि झमेला अनि फेरि स्वास्थ्यमा बाधा, झमेलामा पर्न सकिन्छ, कुनै पनि कामबाट झमेला, नोक्सान, घाटा, यस्तै खालको केही न केही हजुरका लागि हुँदा हुँदै पनि नराम्रो बुझ्नुहोस् न। अब हुँदैछ केही समय, बिहान पख केही प्राप्ति होला, साँझ नाश होला, साथ
साँझ पख केही प्राप्ति होला, बिहान नाश होला, यस्तो खालको अलि अधुरो अधुरो खालको दिन छ। त्यसैले गर्दा धेरै कुराहरू ख्याल गर्दै, म्यानेज गर्दै, समयको मागलाई सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्नु नै कर्क राशिका लागि समय शुभ हुनेछ। अर्को राशि रहेको छ सिंह राशि। समय शुभ छैन हजुरका लागि, सिंह राशिका लागि आफ्नै व्यक्तिहरूसँग नै मेन मनमुटाव हुनसक्छ, हजुरका लागि शिरमा समस्या हुनसक्छ, धन हानि हुनसक्छ, पराक्रम घट्न सक्छ, घर गाडी र जग्गा जमिनहरूबाट घाटा हुनसक्छ, सन्तानबाट हजुरका लागि समस्या हुनसक्छ, रोग र शत्रुहरू हावी हुनसक्छन्, वैवाहिक जीवनमा समस्या हुनसक्छ, यात्रा गर्दाखेरिमा विशेष तरिकाले ध्यान दिनुहोला, भाग्य हजुरका लागि थोरै छिड हुनसक्छ, ख्याल गर्नुहोला अलि धेरै हावाहुरी अथवा प्रकृतिमा अलि धेरै ध्यान दिनुपर्छ हजुरका लागि, नत्र भने रोग अलि धेरै बढ्न सक्ने सम्भावना तीव्र गतिमा छ। सबै चिजलाई ध्यान दिने सिंह राशि हुनेर अगाडि बढ्ने। अर्को राशि रहेको छ कन्या राशि। समय राम्रो छ हजुरका लागि, रोग व्याधिहरू कुनै पनि थिए भने हजुरका लागि टाढा जाँदैछन्, शत्रु रोग ऋण सबैलाई जितेर अगाडि बढ्दै हुनुहुन्छ, भोग विलासका योगहरू आनन्द बनिरहेका छन्, मिठो खाने मिठो लगाउने राम्रो तरिकाले अगाडि बढ्ने जोस जाँगरलाई पनि बढाउँदै, हिम्मत साहसलाई पनि राम्रो बनाउने प्रयास गर्दै अगाडि बढ्दै हुनुहुन्छ, खोजेको कार्यमा हजुरका लागि विशेष लाभ बनिरहेको छ, अनावश्यक चिन्ताबाट हजुरले मुक्ति पाउँदै हुनुहुन्छ, कार्यबाट सफलता मिल्दैछ, पेट दुख्ने समस्या थियो, छाती दुख्ने समस्या थियो, नाक दुख्ने समस्या थियो अथवा कुनै पनि अङ्गमा हजुरका लागि कुनै पनि गाह्रो थियो भने अब भने त्यो अङ्गको गाह्रो हजुरका लागि सधैँका लागि हट्दैछ, मन चञ्चल पनि हजुरका लागि हट्दैछ, एउटा समय राम्रो छ, राम्रो समयले अगाडि बढाउँदै जानुहोला, शुभकामना। अर्को राशि रहेको छ तुला राशि। आत्मबल बढिरहेको छ, आत्मविश्वासी भएर अगाडि बढ्दै हुनुहुन्छ, यहाँनिर अवसर प्राप्ति हुँदैछ, उच्च मनोबलका साथ काम गर्दै हुनुहुन्छ, तपाईँको जित अवश्य पनि रहेको छ, रमाइलो यात्रालाई पनि हजुरले अगाडि बढाउँदै हुनुहुन्छ, सुन्दर यात्राको योग पनि बनिरहेको छ, यहाँनिर सहयोग गर्नेहरू पनि विशेष तरिकाले अगाडि बढ्दैछन्, सहयोगहरूको भावना पनि अगाडि बढ्दैछ, लामो यात्रा नयाँ कामको सुरुवातलाई पनि सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्दै जानुहोला, उच्च मनोबल भएका व्यक्तिहरूसँग सम्पर्क बढ्दैछ, प्रेमका योगहरू पनि अगाडि बढिरहेका छन्, आत्मबल बढिरहेको छ, आत्मविश्वास पनि बढिरहेको छ, विश्वासलाई पनि बढाउँदै अगाडि बढ्दै जानुहोला, वाद विवादबाट पनि हजुरले विशेष तरिकाले ख्याल गर्नुपर्छ, यहाँनिर तुल राशिका लागि विवादित चिजलाई पनि ध्यान दिँदै अगाडि बढ्दै जानुभयो भने समय राम्रो हुनेछ, विवाद आउने कामहरू छोडिदिनुहोला, नगर्नुहोला, सकेसम्म आफ्नो धर्म र कर्मलाई दुवै चिजलाई यथावत राखेर समयलाई बुझेर अगाडि बढ्नु नै हजुरका लागि शुभ हुन्छ। अर्को राशि रहेको छ वृश्चिक राशि। समय खराब छ, यात्रा र लेनदेनमा सावधान रहनुहोला, यात्रा गर्दै हुनुहुन्छ, लेनदेन गर्दै हुनुहुन्छ भने समय खराब हुनसक्छ, अवरोध आउनसक्छ, चिसोमा ख्याल गर्नुहोस्, वायुमा ख्याल गर्नुहोस्, होइन अलि धेरै गर्मीमा ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई प्रकृतिसँग पनि विशेष तरिकाले मोडेर अगाडि बढ्नुपर्ने समय रहेको छ, कर्तव्यको हानि हुनसक्छ, आफ्नो कर्तव्यलाई पनि सुन्दर बनाउने प्रयास गर्नुहोस्, कर्तव्यमाथि हजुरले विशेष तरिकाले ख्याल गर्नुपर्छ, मनमा डर तराशको वातावरण हजुरको लागि उब्जिन सक्छ, विश्वासीले आफन्तहरूसँग पनि धोका हुन सक्ने सम्भावना वृश्चिक राशिका लागि बनिरहेको छ, जसले विश्वास गर्नुहुन्थ्यो, जोसँग प्रेम गर्नुहुन्थ्यो उनीसँग नै हजुरका लागि केही न केही समस्या छ, त्यसैले गर्दा वृश्चिक राशिका लागि मनमा डर त्रास र एउटा चाहिँ प्रेमको अवरोधको वातावरण हजुरका लागि सिर्जना छ, सबै कुरालाई ख्याल गर्ने समयअनुसार चल्दै अगाडि बढ्नु नै हजुरका लागि ठुलो जित हुनेछ, र अर्को कुरा धन र कर्तव्यको हानि हुनेछ, अलि धेरै कर्तव्यमा पनि हजुरका लागि समस्या होला, ध्यान दिएर अगाडि बढ्दै जानुहोला। अर्को राशि रहेको छ धनुराशि। समय राम्रो छ, घर गाडी र जग्गा जमिनबाट लाभ मिल्दैछ, घर किन्दै हुनुहुन्छ अथवा घर किन्नु भएको छ, घरबाट लाभ जग्गा जमिन छन् त्यो बढ्दै जाला, घर घडेरीका योगहरू, बाटोघाटोका योगहरू, प्रेम हौसलाका योगहरू, धनका योगहरू, प्रेमका योगहरू, हौसलाका योगहरू, कुनै पनि चिजमा कर्म गर्दै हुनुहुन्छ, पढाइ व्यापार समृद्धि सबै कुरा, धन लाभ सबै कुरा हजुरका लागि राम्रो छ, मान सम्मान अगाडि बढाउँदै हुनुहुन्छ, जोस जाँगरहरू बढाउँदै हुनुहुन्छ, हिम्मत साहस बढाउँदै हुनुहुन्छ, सबै कुराहरू हजुरका लागि एउटा समय अनुसार नै अगाडि बढ्दैछ क्या, यस्तो खालको पवित्र समय हजुरका लागि सबैलाई प्राप्ति हुँदैन नि भक्तवृन्दहरू, किनकि कसै कसैलाई मात्रै प्राप्ति हुन्छ, त्यो कसै कसैमा हजुर पर्दै हुनुहुन्छ, त्यसैले गर्दा समय एउटा उल्लासपूर्ण समय नै एउटा सोकिङको समय छ, केही पनि हजुरले सोकिङका चिजहरू प्राप्ति गर्न चाहनुहुन्छ, कुनै पनि चिजलाई प्राप्ति गर्ने यदि अभिलाषा लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो चिज हजुरको नै हो भन्ने कुरा चाहिँ राशिफलले बताइरहेको छ। अर्को राशि रहेको छ मकर राशि। स्वास्थ्य ठिकठाक रहनेछ, आम्दानीका स्रोतहरू पत्ता लगाउन सक्नुहुन्छ, एउटा बुझेर पहिला चाहिँ हजुरलाई धोका भएको होला, गाह्रो भएको होला, अब भने हजुरले त्यो समयलाई बुझेर जुन खराब समय छ त्यसलाई चाहिँ बुझेर प्रकृति अनुसार नै अगाडि बढ्दै हुनुहुन्छ, समयको महत्त्व यति जेरी सुन्दर छ भन्ने कुरा चाहिँ हजुरका लागि रहेको छ।
मान सम्मान इज्जत प्रतिष्ठा सम्पूर्ण चीजहरू हजुरको लागि शुभ बनिरहेका छन्। एउटा समय अनुसार हजुरको लागि चल्दाखेरिमा समय राम्रो छ। जोस जाँगर प्रेम हौसला हाहा कति सुन्दर हजुरको लागि। लामो यात्रा नयाँ कामको सुरुवात आर्थिक समृद्धि लेनदेनका विवादहरू पनि नाश हुँदैछन्। स्वास्थ्यमा पनि बाधा थियो भने फुकुवा हुँदैछ। कुनै पनि चिजबाट सङ्कट हुँदै थियो भने पनि फुकुवा हुँदैछ। हजुरको समय प्राण्ड आइरहेको छ। यो समयलाई आफूले जिस्काउने प्रयास नगर्नुहोला, बरु केही कमाउने र जमाउने प्रयास गर्नुहोला। समयले हजुरको लागि साथ दिइरहेको अवस्था छ। अर्को राशि रहेको छ कुम्भ राशि। नित्य कामबाट वञ्चितको समय रहेको छ। जुन दैनिक रूपमा काम गर्नुहुन्थ्यो अवरोध हुनसक्छ, जाँगर नलाग्न सक्छ, जोस जाँगर जिरो हुनसक्छ। के गरेर के हुन्छ र जिन्दगीमा, जति मेहनत गरे पनि त्यस्तै हो, जति पिसे पनि त्यस्तै हो, जति मेहनत जति काम गरे पनि त्यस्तै हो, जिन्दगीमा केही होइन भनेर आज घुम्न जान्छु भन्ने खालको मन खिन्न कि। जुन काम गर्दै हुनुहुन्छ, जुन पढ्दै हुनुहुन्छ, जुन यात्रामा जाँदै हुनुहुन्छ, जुन बारम्बार दैनिक रूपमा गरिराख्नु भएको छ, त्यो कामले एउटा खिन्नता थकित ता दिन सक्छ। ए पैसा कम भयो के जानु भनेर चाहिँ एउटा थकित अवस्था बनिरहेको छ। यद्यपि थाक्नु त राम्रो त होइन, तर पनि नथाकिकन अगाडि बढेर आफ्नो समयलाई चाहिँ विशेष तरिकाले ख्याल गर्नु नै हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिका लागि जोस जाँगर प्रेम हौसलालाई एउटा ब्यालेन्स बनाउँदै अगाडि बढ्नुहोला। समय त्यति विपरीत चलिरहेको छ, त्यति राम्रो छैन। मीन राशिका लागि चञ्चलताको योग बनिरहेको छ। हुन्छ कि हुन्न भन्ने कुरा नै हजुरको मनमा असन्तोष हुने हो कि होइन, त्यस्तो खालको समय छ। र विशेष तरिकाले समयले हजुरका लागि पछ्याइरहेको छ र अर्को कुरा हेपिरहेको छ। ख्याल गर्नुहोला किनकि समयको गलत वातावरणले हजुरको लागि धेरै गाह्रो पनि अवस्था सिर्जना गर्न सक्छ। मान सम्मानहरू गुम्न सक्छन्, आर्थिक समृद्धिमा बाधा हुनसक्छ, यात्राका प्रक्रियाहरूमा पनि केही न केही समस्या रहेको छ। समस्यालाई समाधानको बाटोमा अगाडि बढाउँदै यदि जानुभयो भने सम्पूर्ण मीन राशिका लागि सबै कुरा राम्रो हुनेछ। जोस जाँगर प्रेम हौसला आर्थिक सबै कुरा ब्यालेन्समा अगाडि बढ्नेछन्। सबैभन्दा आफूले ख्याल गर्नु पर्यो, गलत समय आउँदाखेरिमा चाहिँ हाम्रो बानी के हुन्छ, धेरै आत्तिने छटपटाउने बानी हुन्छ। गलत समय आउँदा त धैर्यताको आवश्यकता पर्छ, छटपटाउनुको अवस्था बरु राम्रो समय आउँदा छटपटाउनुहोस् न, प्राप्ति हुन्छ, झन् धेरै प्राप्ति हुन्छ। नराम्रो समयमा छटपटाउने, यता पनि भएन, उता पनि भएन, यसो पनि भएन, उसो पनि भएन भन्ने चाहिँ हाम्रो बानीले गर्दाखेरिमा चाहिँ अब यसो पनि भएन, उसो पनि भएन, यता पनि भएन, उता पनि भएन भनिसकेपछि के हुन्छ, मनमा अशान्ति हुन्छ। मनमा अशान्ति भइसकेपछि असफलता हुन्छ। असफलता भइसकेपछि गएर रुनु बाहेक अरू उपलब्धि हुँदैन। त्यसैले गर्दा धेरै कुराहरू ध्यान दिएर म्यानेज गर्दै अगाडि बढ्नुपर्नेछ। हजुरले राशिफल दैनिक राशिफल हजुरले सुनिसक्नु भएको छ। हजुरले राशिफल सुनेर अगाडि बढ्दै हुनुहुन्छ, एकदमै सुन्दर। राशिफलले खाना दिने पनि होइन, लगाउन दिने पनि होइन, राशिफलले दिने भनेको मार्गदर्शन हो। त्यो मार्गदर्शनबाट हजुरले जति कमाउनुहुन्छ त्यो हजुरको हो। त्यसैले गर्दा राशिफललाई सुन्दै अगाडि बढौँ। कर्म अवश्य पनि गर्नुपर्छ, काम नगरिकन फल प्राप्ति गर्ने आशा त्यो भनेको एउटा हाम्रो गलत हुनेछ, किनकि यो भनेको कर्मभूमि हो। काम गर्दै अगाडि बढ्नुपर्छ। भाग्य राम्रो हुँदा थोरै मेहनत गरे पनि धेरै फाइदा हुन्छ, भाग्य नराम्रो हुँदा जति मेहनत गरेर पिसे पनि झुटो आरोप लाग्ने, काममा बाधा हुने, ढिलासुस्ती हुने, त्यो भइरहेको छ। त्यसैले गर्दा नै हामीले राशिफल भनिरहेका हुन्छौँ। म बिदा हुन चाहन्छु साथीहरू। जय भोलेनाथ, जय शम्भु, जय महादेव।